दर्शकबिन यतिखेर नेपालमा पनि कोरोना भाइरस संक्रमितहरू बढ्दै गइरहेपछि यतिखेर एउटा त्रास जस्तै फैलिएको छ नेपालमा पनि र नेपालमा दिन प्रतिदिन कोरोना भाइरस संक्रमितहरूको संख्या पनि त्यतिकै बढ्दै गइरहेको छ। त्यसमा पनि काठमाडौँ उपत्यकामा पनि पछिल्लो समय कोरोना भाइरसका संक्रमितहरूको संख्या उल्लेख्य रूपमा बढिसकेपछि यतिखेर गृह मन्त्रालयले पनि काठमाडौँ उपत्यका छिर्ने सम्पूर्ण नाकाहरूलाई थप कडाइका साथ लैजाने प्रतिबद्धता गरेको छ र हरेक स्थानीय तहलाई काठमाडौँ उपत्यकाका नाकामा कडाइ गर्नका लागि परिपत्र पनि गरिसकेको छ र लुकीछिपी जो कोही आएका भए पनि त्यस्ता मानिसहरूको लागत सङ्कलन गरेर कारबाही गर्न पनि गृह मन्त्रालयले भनेको छ र पछिल्लो समय काठमाडौँ उपत्यकामा यसरी सङ्क्रमितहरू दिन प्रतिदिन बढिरहँदा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरू सिल गर्ने क्रम पनि जारी रहेको छ र अहिले हामी यति बेला आएका छौँ नागार्जुन नगरपालिकाको वडा नम्बर 9 र 10 मा। काठमाडौँको नागार्जुन नगरपालिकाको वडा नम्बर 9 र 10 मा पनि गएको केही दिन आरटीटी परीक्षणमा केही मानिसहरूमा कोरोना पोजिटिभ देखिसकेपछि नागार्जुन नगरपालिकाको वडा नम्बर 9 र 10 मा पनि यतिखेर भयावह स्थिति नहोस् भनेर चाहिँ सिल गरिएको छ र आरटीटी पोजिटिभ देखिसकेपछि फेरि पीसीआर टेस्ट गरिएको छ र पीसीआर टेस्ट नगरुन्जेलसम्मका लागि यहाँ चाहिँ अति आवश्यक काम बाहेक हिँडडुलमा रोक लगाइएको छ र हामी देख्न सक्छौँ दर्शकबिन अरू विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न घेराबेरा लगाएर हिँडडुलमा बाधा पुग्ने गरी सिल गरिएको थियो भने नागार्जुन नगरपालिकाको यो वडा नम्बर 9 र 10 को चाहिँ अलिकति फरक देखिएको छ र यहाँ चाहिँ अति आवश्यकका पसलहरू पनि खोल्न दिएको छैन। जबसम्म पीसीआर रिपोर्ट आउँदैन तबसम्मका लागि चाहिँ यहाँ औषधि पसल भन्दा बाहेकका अरू पसलहरू पनि खोल्न नदिने भनेर यहाँका जनप्रतिनिधिहरू अग्रसर भइरहेका छन् र यहाँ चाहिँ माइकिङ लगाएर अति आवश्यक कामभन्दा बाहिर हिँडडुल नगर्नलाई पनि जानकारी गराइरहेका छन् र यतिखेर हामी आइपुगेका छौँ यो नागार्जुन नगरपालिकाको वडा नम्बर 9 र 10 मा। हामीले यो सिल भन्दा पनि हाम्रो चाहिँ यो अस्ति जेठ 7 गते र जो जेठ 8 गते चाहिँ यो आरडीटी र पीसीआर चेक भइरहेको थियो। त्यसमा चाहिँ आरडीटीबाट चाहिँ हाम्रो नागार्जुन 9 र 10 मा गएर 16 जना व्यक्तिहरूलाई चाहिँ त्यो पोजिटिभ देखियो। त्यस कारणले चाहिँ अब यहाँ कति के छ हामीले अब सबै धेरैजनालाई हामीले यो जचाउनु पनि सकिरहेको अवस्था पनि छैन, किनभने त्यो किटहरू थोरै आएको कारणले गर्दा। त्यसमा 16 जनालाई त्यो देखिसकेपछि अब यो स्थिति के हो भनेर उहाँहरूलाई चाहिँ यो पीसीआर गराइसकेको छ र त्यो पीसीआरको रिपोर्ट नआउन्जेलसम्मको लागि चाहिँ हामीले यो मान्छेहरू अति भिडभाड नहोस्, बढी सङ्क्रमण नफैलोस् भन्नलाई चाहिँ हामीले यो पसलहरू औषधि पसल बाहेक अन्य पसलहरूलाई आज बिहान 9 बजीबाट चाहिँ लागू हुने गरेर अर्को सूचना प्रकाश नभएसम्मको लागि भनेर हामीले बन्द गरेको अवस्था हो। त्यसको लागि हामीले अति आवश्यक सामानहरू आज बिहान 9 बजीसम्मलाई तपाईँले आफ्नो व्यवस्थापन गर्नु भनेर हिजै हामीले एउटा सूचना निकालिदिइसकेका थियौँ। त्यो सूचनाको आधारमा आज बिहान चाहिँ धेरैले आफ्नो त्यो खाद्यान्नहरूको अभाव नहोस् भन्नलाई उहाँहरूले धेरैले अब आफ्नो व्यवस्थापन मिलाइ पनि सक्नुभएको छ। र अर्को कुरो त्यस्तै त्यो छ भने हामीहरूलाई कन्ट्याक्ट गर्दाखेरि हामी उहाँहरूलाई चाहिँ यो भिडभाड नहुने तरिकाले यो पसलहरूलाई चाहिँ होल नगराइकन जो त्यो त अप्ठ्यारो परेको मान्छे मात्रै आउने हो उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्दै हामी उहाँहरूलाई पाउने व्यवस्थापन मिलाउँछौँ।
काठमाडौँ उपत्यकामा यसरी सङ्क्रमितहरू दिन प्रतिदिन बढिरहँदा यसरी टोल टोलमा सिल गर्न थालिएको छ। त्यसै गरी काठमाडौँको नागार्जुन नगरपालिकाको 9 र 10 मा पनि कोरोना सङ्क्रमण पोजिटिभ देखिसकेपछि यहाँ चाहिँ आतंकित भएका छन् यहाँका सर्वसाधारणहरू र यसरी 9 र 10 नम्बर वडालाई यसरी सिल गरिएको छ। र अहिले पछिल्लो समय यसरी सङ्क्रमितहरू बढेसँगै विभिन्न टोलहरूमा चाहिँ सिल गर्ने यो परिपाटी जस्तो एउटा बसिसकेको छ र कोही पनि मानिसहरू घरबाट बाहिर ननिस्कुन् र अत्यावश्यक कामभन्दा मानिसहरूको ओहोरदोहोर नहोस् भनेर पनि यसरी सङ्क्रमण नबढोस् भनेर पनि यहाँका स्थानीय तहहरूले पनि यसरी आफ्नो क्षेत्रलाई सिल गर्दै पनि आइरहेका छन्। नागार्जुन नगरपालिका वार्ड नम्बर 9 र 10 का वडा अध्यक्ष बसेर र अरू यस समाजभित्र रहेका राजनीतिक व्यक्तित्वहरू बसेर यो विषयमा चाहिँ नि यसलाई हामीले सिल भनेर निर्णय गरेका छौँ। यसलाई चाहिँ के भने अहिलेको हाल यहाँको परिस्थिति के भयो भने यो कोभिड-19 यो चाहिँ नि अहिलेको ऱ्यापिड टेस्टको रिजल्ट चाहिँ अलिकति बढी आएको कारणले गर्दा पोजिटिभ आएको कारणले गर्दा हामीले यो निर्णय चाहिँ पर्न गएको हो निर्णय गरेका हौँ। अहिले आजको मितिबाट यो अर्को रिपोर्ट पिसिआरको रिपोर्ट नआउन्जेलसम्मको लागि यो औषधि पसल बाहेक अन्य पसलहरू सबै बन्द गर्ने निर्णय गरेका छौँ र यसमा यसभित्र हाम्रो यस ठाउँभित्र अब अलिकति यो पसलहरूमा कस्तो भिडभाड बढी देखेको कारणले अझ सङ्क्रमित हुन्छन् भन्ने सोचबाट हामीले यो निर्णय गरेका हौँ। सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै उपत्यकामा विभिन्न टोलहरूमा सिल गर्ने क्रम जारी छ। तर यसरी सिल गरेर मात्रै समस्याको समाधान हुन सक्दैन र यति बेला परीक्षण गर्नका लागि किटको अभाव देखिएको छ र बढीभन्दा बढी किट ल्याएर परीक्षणको दायरा बढाउनु अहिलेको आवश्यकता रहेको छ। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ।